नेपाल नेपालका जिल्लाहरूको परिचय पहाडी जिल्ला 35 वटा हिमाली जिल्ला 21 वटा तराई जिल्ला 21 वटा जम्मा 77 वटा नोट 2074 भदौ 25 गते पूर्वी रुकुम रामेछाप धादिङको गोर्खालाई हिमाली जिल्ला घोषणा गरेसँगै हिमाली जिल्ला घोषणा समावेश गरिएको थियो हो स्थानीय तह सङ्ख्या महानगरपालिका 6 वटा उपमहानगरपालिका 11 वटा नगरपालिका 276 वटा गाउँपालिका 460 वडा सङ्ख्या जम्मा 6743 जम्मा स्थानीय तह 753 जनसङ्ख्याका आधारमा ठुलो महानगरपालिका काठमाडौँ ठुलो उपमहानगरपालिका जनकपुर धनुषा ठुलो नगरपालिका मेचीनगर झापा ठुलो गाउँपालिका राप्ती सुनारी भाँटे जनसङ्ख्याका आधारमा साना महानगरपालिका विराटनगर उपमहानगरपालिका जितपुर सिमरा बारा नगरपालिका ठुलीबेरी डोल्पा गाउँपालिका नारफू मनाङ क्षेत्रफलको आधारमा ठुला महानगरपालिका लेखनाथ महानगरपालिका कास्की उपमहानगरपालिका घोराई दाङ नगरपालिका शीतगङ्गा नगर अर्घाखाँची गाउँपालिका नामका हुम्ला क्षेत्रफलका आधारमा साना महानगरपालिका ललितपुर उपमहानगरपालिका नेपालगञ्ज पाँटी नगरपालिका भक्तपुर गाउँपालिका परवानीपुर बारा नेपालको संविधान अनुसारका जिल्लाहरू प्रदेश नम्बर 1 14 वटा जिल्ला प्रदेश नम्बर 2 8 वटा प्रदेश नम्बर 3 13 वटा प्रदेश नम्बर 4 11 वटा प्रदेश नम्बर 5 12 वटा प्रदेश नम्बर 6 10 वटा प्रदेश नम्बर 7 9 वटा जम्मा 77 वटा जिल्ला स्थानीय तह अनुसार केही विशेष जिल्लाहरू धेरै नगरपालिका भएको जिल्ला रौतहट 16 वटा बढी गाउँपालिका भएको जिल्ला धादिङ बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20 वटा स्थानीय तह कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3 वटा स्थानीय तह गाउँपालिका भीम जिल्ला काठमाडौँ र भक्तपुर 2 वटा नेपालका नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरू सगरमाथा 8848.86 मिटर कञ्चनजङ्घा 8586 मिटर लोसे 8516 मिटर मकालु 8463 मिटर चोयु 8201 मिटर धौलागिरी 8167 मिटर मनास्लु 8163 मिटर अन्नपूर्ण 8091 मिटर विभिन्न नदीका उद्गम स्थलहरू बागमती बागद्वार तामाकोशी चितवन सरी तामाकोशी तिब्बत कर्णाली तिब्बत कालीगण्डकी मुस्ताङले सेती नदी सुनपालीमा मेची लानीखर्क सानोबेरी धौलागिरीमा कमला सिन्धुलीगढी बुढी गण्डकी गणेशीमा सुनकोशी तिब्बत अरुण तिब्बत महाकाली अभिमाल कन्काई महाभारत पर्वत त्रिशुली तिब्बत फुलीबेरी दुधकुण्ड झिम्पुक गौमुखी नदी तथा नदीका सहायक नदीहरू कोशी नदी सुनकोशी दुधकोशी तामाकोशी अरुण तमर लिखु इन्द्रावती सप्तगण्डकी बुढी गण्डकी कालीगण्डकी बुढी गण्डकी कालीगण्डकी सेती गण्डकी माधी दरौदी त्रिशुली मर्स्याङ्गी कर्णाली हुम्ला कर्णाली मुगु कर्णाली ठुलेभेरी सानेभेरी सेती तिला बुढी गङ्गा कुन नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ कर्णाली घाघरा महाकाली शारदा कोशी दामोदर कन्काई बिरिङ मेची महानन्दा बगै सर्यो नेपालका नदी किनारमा रहेका प्रमुख स्थानहरू काठमाडौँ बागमती जुम्ला तिला तौली हावा बाणगङ्गा धनगढी मोहना महेन्द्रनगर महाकाली बुटवल तिनाउ बारा लालबकैया तुलसीपुर पातुखोला गमगढी मुगु कर्णाली विराटनगर बोक्रा जोमसोम कालीगण्डकी वीरेन्द्रनगर निकास खोला धनुषा हरिनाथ पोखरा सेती बेसी सहर मर्स्याङ्गी दुनै ठुलीभेरी नेपालका केही नदीहरूको संस्कृत नाम अरुण महाप्रभा माधी मान्डवी सुनकोशी शुभश्रवा सेती गण्डकी शुक्लगङ्गा त्रिशुली त्रिशुलगङ्गा मनोहरा मनुमती दरौदी विश्वधारा कर्णाली पञ्चेश्वरी धोबी खोला रुद्रमती दुधकोशी भद्रावती तमोर दुखदी चेपे चम्पावती ककुमती कर्मनासा राप्ती अचिरावती नेपालका विभिन्न जिल्लामा रहेका तालहरू पाल्पा सुके ताल सत्यवती ताल नन्दन ताल चितवन विश्वजारी ताल कसरा ताल
पर्वत खरीब खरीब राताल म्याग्दी भाले बस्ने ताल बाग्लुङ रुद्रताल जलपाताल डोल्पा सेफुक सुन्दर ताल जगदुल्ला ताल रसुवा गोसाई कुण्ड भैरव कुण्ड सरस्वती कुण्ड नाग कुण्ड दाङ किच किचकनी दह भोटे दह उदयपुर सिन्जे ताल जलजली पोखरी रूपन्देही गजडी ताल मोरङ चुली पोखरी रामेछाप दिमी पोखरी बारा कामना दह मुगु राराताल सायनाथ दह मुस्तान दामोदर कुण्ड डोटी सुनदह फक्तर ताल इलाम माई पोखरी सल्यान कुबिन्डे दह सुर्खेत गुलवेल ताल सिमरी दह मुरली दह जुम्ला गिरी दह शेख दह बजान सुरमा सरोवर पाँच थर जोर पोखरी कञ्चनपुर बेत बेतकोट ताल झिलमिला ताल रानी ताल सिराहा पाता पातारी पोखरी खलडुङ्गा दुधकुण्ड रुकुम रुकुमपुर दह नेपालका प्रमुख झरनाहरू यात्रुङ झरना तेह्रथुम 365 मिटर नेपालको सबैभन्दा अग्लो झरना तिपतला झरना ताप्लेचुङ ओडारी खोलाको झरना 156 मिटर उदयपुर पोकली झरना 91.44 मिटर ओखलढुङ्गा रुप्से झरना म्याग्दी सुलीगार झरना 168 मिटर डोल्पा सेती नदीको झरना बझाङ द्वारिका खोलाको झरना दैलेख खहरे खोला झरना धादिङ सोता सोता खोला झरना अर्घाखाँची छहरे पाल्पा नेपालका खनिज पदार्थ पाइने स्थानहरू स्लेट बन्दीपुर तथा बागमती लुम्बिनी गण्डकी जनकपुर तामा कुलेखानी बन्दीपुर बैतडी मकवानपुरको चिसापानी सल्यान मार्मा दार्चुला धनकुटा आदि सुन काली गण्डकी बुढी गण्डकी सुनकोसी रिउ खोला नुनखानी मुस्ताङको थाक खोला केरु सिन्धुपाल्चोकको कचौरा सिसा गणेश हिमाल फुलचोकी बैतडी रसुवा आदि कोइला दाङ कोइलाली सल्यान आदि चाँदी बागलुङ फुलचोकी सोडा सल्यान डोटी खरी डडेलधुरा गोर्खा पेट्रोलियम पेट्रोलियम दैलेख नेपालको दाङ प्युठान धनगढी आदि फलाम बजाङ फुलचोकी प्युठान कुलेखानी आदि जस्ता फुलचोकी धादिङ रसुवा नकोट आदि निकेल रामेछाप धनकुटा आदि गन्धक बराल क्षेत्र सिसा पानीगढी कोवाल्ट पाल्पा धनकुटा गुल्मी अर्घाखाँची कुन ठाउँ केका लागि प्रख्यात माटाका भाँडा भक्तपुर राडीपाकी ओखलढुङ्गा बागलुङ तेह्रथुम भोजपुर ताप तापके वीरगन्ज पर्सा तरकारी छिमी भक्तपुर भातगाउँली कालोटोपी भक्तपुर तेल खोकना हात्ती गैडा हात्ती चितवन कपी गुल्मी खुकुरी भोजपुर आठराई च्याखुरा पिपलबोट गोर्खा चिउरा टिकनीबोडे शालिग्राम कालीगण्डकी अम्बा धुनीबेसी छाला दुईलेख कपास बाँके बर्दिया दाङ तोरी चितवन अदुवा मालनेटा सल्यान असल सक्खर दैलेख चाहिँ बैतडी सुन्तला धनकुटा पोखरा स्याङ्जा उखु धुनीबेसी सानो दुधालु गाई अछाम चामल सिङ्करपेसी हिमाकोट दही भक्तपुर करुवा आङपोरा पाल्पा गलबन्ती कास्की घरबुना कपडा किर्तिपुर काठको ठेकी मकवानपुर स्याउ मुस्ताङ जुम्ला हुम्ला हुक्काको नली बागलुङ रोटी मुला चितलाङ नास्पति फर्किङ फर्पिङ दुम्जाली खाडी दुम्जा चिया इलाम झापा माछा पारबिसी कुलेखानी चाकु टोका काठमाडौँ खाना खाने होटल मुङलिङ प्रसिद्ध भन्ज्याङहरू चाबु भन्ज्याङ 5969 मिटर उचाइ ताप्लेजुङ किपतला भन्ज्याङ 5095 मिटर उचाइ ताप्लेजुङ उम्बक भन्ज्याङ 5230 मिटर उचाइ शङ्करसभा ग्याला भन्ज्याङ 5375 मिटर उचाइ गोर्खा लार्के भन्ज्याङ 5105 मिटर उचाइमा गोर्खा पोपटी भन्ज्याङ 4200 मिटर उचाइ शङ्करसभा उराई भन्ज्याङ 5207 मिटर उचाइ बझाङ टिकर टिङ्कर भन्ज्याङ 5258 मिटर उचाइ दार्चुला सर्पे भन्ज्याङ 5012 मिटर उचाइ हुम्ला लाप्चे लाप्चे भन्ज्याङ 5018 मिटर उचाइ हुम्ला याला भन्ज्याङ 5425 मिटर उचाइ डोल्पा नाम्जा भन्ज्याङ
86 मीटर उचाई मुगु आरली मंजल 5,425 मीटर उचाई टुल्पा चिमाला भन्ने 5,092 मीटर उचाई हुँला पिन्डु भन्ने 5,600 मीटर उचाई डोल्पा रागला भन्ने 5,067 मीटर उचाई शङ्करसभा झुमा कोदारी भन्ने 1,669 मीटर उचाई सिन्धुपाल्चोक छिरनचुबा भन्ने 3,387 मीटर उचाई शङ्करसभा मारिम भन्ने 5,488 मीटर उचाई डोल्पा थापली भन्ने 5,104 मिटर उचाइ गोर्खा नेपालमा सबभन्दा ठुलो दरबार सिंहदरबार ठुलो नदी सप्तकोशी ठुलो मन्दिर जानकी मन्दिर ठुलो सिचाइ बागमती ठुलो रङ्गशाला दशरथ रङ्गशाला ठुलो आरक्षी ढोरपाटन 1325 वर्ग किलोमिटर ठुलो राष्ट्रिय निकुञ्ज श्री फोक्सुन्डो ठुलो पुस्तकालय त्रिभुवन विश्वविद्यालयको पुस्तकालय ठुलो राजदलास रसिया रसिया राष्ट्रदावास ठुलो गुफा सिद्ध गुफा तनहु ठुलो पक्की पुल महेन्द्र राजमार्गमा पर्ने 1130.8 मिटरको मौली पुल ठुलो स्तूप बौद्ध स्तूप ठुलो घन्टा हनुमान ढोका अगाडि रहेको नगरपालिका काठमाडौँ वडाका आधारमा नेपालका सबैभन्दा बढी गति भएको मन्दिर कृष्ण मन्दिर पाटनको 21 गजुल पुरानो मूर्ति विरूपाक्ष गर्नुहुने ठाउँ नेपालगञ्ज धेरै वर्षा हुने ठाउँ रुम्ले कास्की धेरै जाडो हुने ठाउँ मुस्ताङ धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु धेरै गुम्बा भएको जिल्ला सोलुखुम्बु हो। कुन जिल्लाको विशेषता के एक बास्केट चितवन नेपालको मरुभूमि मुस्ताङ नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ माथिल्लो सगरमाथा सोलुखुम्बु ओखलढुङ्गा खोटाङ झोलिङ्गे पुलको जिल्ला बागलुङ तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख 52 पोखर त्रिकोण टाकुरी भएको जिल्ला रुकुम नेपालको भूगोल सम्बन्धी प्रश्नोत्तर नेपालको क्षेत्रफल कति छ 21,181 वर्ग किलोमिटर नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ 885 किलोमिटर नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर नेपाल कुन महादेशमा अवस्थित छ त एसिया महादेश नेपालले एसियाको कुल क्षेत्रफल कति प्रतिशत ओगारेको छ 0.35% नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत ओगटेको 0.03% नेपाल कुन देशान्तरमा पर्दछ पूर्वी देशान्तरमा नेपाल कुन अञ्चलमा पर्दछ उत्तरीय अञ्चलमा नेपालमा कतिवटा अञ्चलले चिन र भारत दुवैलाई छोएको छ 6 चिन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन् 36 भारतसँग मात्र सिमाना जोडिएको कतिवटा जिल्लाहरू छन् 26 क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो डोल्पा क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो कर्णाली क्षेत्रफलको हिसाबले सबैभन्दा बढी राष्ट्रिय निकुञ्ज ठुलो राष्ट्रिय निकुञ्ज कुन हो सेपोक सुन्दर क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो भक्तपुर नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ 5 घन्टा 45 मिनट नेपालको प्रमाणिक समय कुन हिमाललाई आधारमानी निर्धारण गरिएको छ गौरी शङ्कर हिमाल कुन कुन अञ्चलका 5-5 जिल्लाहरू रहेका छन् नारायणी राप्ती भेरी कर्णाली र सेतीगढी 5 नेपाललाई कति कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो 2018 वैशाख 1 नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो 2029 सालमा 8 जिल्ला हुने अञ्चल कुन हो बागमती 6-6 जिल्ला हुने अञ्चलहरू कुन कुन लुम्बिनी गण्डकी सगरमाथा जनकपुर र कोशी महाकाली पारिका जिल्ला नेपालका 2 गाविस कुन कुन हुन् चाँदनी र दुधारा गङ्गासागर पोखरी पर्दछ जनकपुर धनुषा सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो सिमीकोट चिन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन् 2 ताप्लेजुङ र दार्चुला सबभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो जलेश्वर 4 जिल्लाहरू हुने नेपालका अञ्चल कतिवटा छन् 3 मेची महाकाली धौलागिरी सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो सिन्धुली अथवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो सल्यान नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्दछ हुम्ला नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्दछ गोदावरी झापा सगरमाथा
भारतसँग मात्र सिमाना जोडिएको जिल्ला कतिवटा छन्? 24 वटा। चिनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन्? 15 वटा। दक्षिणमा भारत पर्वतदेखि उत्तरी हिमालसम्म फैलिएको जिल्ला कुन हो? थादिङ। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ? 642 वर्ग किलोमिटर। नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? कास्की। नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? मुस्ताङ। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा छन्? 8वटा। मकालु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? महालङ्गु। महेन्द्र गुफा कुन जिल्लामा रहेको छ? कास्की। हेलम्बु कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। महालङ्गु हिम श्रृङ्खलाको अर्को नाम के हो? खुम्बु। भोजपुर केका लागि प्रसिद्ध छ? खुकुरी। काठमाडौँबाट सबभन्दा नजिक पर्ने हिमाल कुन हो? जुगल। काठमाडौँबाट सबभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? थिम्पू। काठमाडौँबाट सबभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? माले। चाँदनी टापु र दोधारा टापु नेपालको कुन जिल्लामा पर्दछन्? कञ्चनपुर। झोलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? बागलुङ। कसरा ताल कुन जिल्लामा पर्दछ? चितवन। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खलामा पर्दछ? महालङ्गु। खुम्बु दहीको लागि प्रसिद्ध जिल्ला कुन हो? भक्तपुर। नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? इन्द्र सरोवर। अरुण उपत्यका कुन जिल्लामा पर्दछ? शङ्खसह। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? महाकाली। नेपालको मरुभूमि भन्नाले कुन जिल्लालाई चिनिन्छ? मुस्ताङ। नेपालको चियरापुन्जी भन्नाले कुन ठाउँलाई बुझिन्छ? पोखरा। सोरोपताल कुन जिल्लामा पर्दछ? दोलखा। म्याग्नेसाइट खरी ढुङ्गाको व्यवसायिक उत्पादन कुन जिल्लामा गरिएको छ? दोलखा। नेपालमा सोडा कहाँ पाइन्छ? शैलेन्द्र डोटी। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ? 8586 मिटर। पहाडी प्रदेशमा नेपालका कति जिल्लाहरू पर्दछन्? अहिले 35 वटा। हिमाली प्रदेशमा नेपालका कतिवटा जिल्लाहरू पर्दछन्? अहिले 21 वटा। तराई प्रदेशमा नेपालका कति जिल्लाहरू पर्दछन्? अहिले 21 वटा। धरातली स्वरूपमा नेपालमा आधारमा नेपाललाई कति प्रतिशत बाँडिएको छ? 3% हिमाली प्रदेशले नेपाल कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 15%। पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 68%। तराई प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 17%। नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन्? 7.3%। पहाडी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? 44.3%। तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? 48.4%। नेपालको सबैभन्दा होचो भागमा रहेको स्थान कुन हो? किचनाकलन झापा समुद्र सतहबाट 70 मिटर। भौगोलिक रूपमा नेपाल कस्तो राज्य हो? भूपरिवेष्टित राज्य। नेपालको पूर्वी सिमाना मेचीले छुट्याएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ? महाकाली। नेपालको उत्तर दक्षिण चौडाइ बढीमा कति र घटीमा कति रहेको छ? बढीमा 241 मिटर र घटीमा 145 मिटर। पर्पिङ जलविद्युत केन्द्रबाट कति किलोवाट विद्युत उत्पादन गरिन्छ? 500 किलोवाट। हिमाली प्रदेश समुद्र सतहबाट कति उचाइ क्षेत्रफलमा फैलिएको छ? 3360 मिटरदेखि 8848 मिटरसम्म। पहाडी प्रदेशको समुद्र सतहदेखि कति उचाइमा फैलिएको छ? 600 मिटरदेखि 3360 मिटरसम्म। तराई प्रदेश समुद्र सतहबाट कति उचाइसम्म फैलिएको छ? 58 मिटरदेखि 600 मिटरसम्म। चिनको सिमानासँग मात्र जोडिएका नेपालका अञ्चलहरू 4वटा: बागमती, गण्डकी, धौलागिरी र कर्णाली। नेपालका कति अञ्चल 12 सिमानासँग मात्र जोडिएका छन्? 4वटा: नारायण, लुम्बिनी, भेरी र राप्ती। पूर्वाञ्चल क्षेत्रको सदरमुकामको नाम के हो? धनकुटा। पूर्वाञ्चल विकास क्षेत्रमा कतिवटा जिल्लाहरू रहेका छन्? 16वटा। पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम पोखरा कुन जिल्लामा रहेको छ? कास्की। धौलागिरी अञ्चलको पूर्वमा पर्ने अञ्चल कुन हो? गण्डकी।
महेन्द्र राजमा गएको लम्बाइ कति रहेको छ 1,000 1,026 किलोमिटर ओलमसुङ गोला घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन तम दक्षिणबाट उत्तरतिर बहने नदी कुन करुणा छ नेपालका नदीहरूबाट कुल कति मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ 83,000 मेगावाट जलस्रोतको धनी दोस्रो धनी राष्ट्र कुन हो नेपाल सगरमाथा तेस्रो ध्रुवको उपनामले दिने को हुन् माइकल कर्क सगरमाथालाई पहिला तेस्रो ध्रुव अथवा पन्ध्र चुलीको नामबाट चिनिन्थ्यो पछि माउन्ट एभरेस्ट भनियो र त्यसपछि कसले नेपाली नामकरण सगरमाथा भनेर गरियो यसरी सगरमाथा भनेर कसले कहिले नामकरण गरेका हुन् सन् 1956